युवा संगठन लिएर सम्पूर्ण लोहारदेखि नै आएको अनि हाम्रो बाजेलाई पर्दा चाहिँ हाम्रो यहाँ वार्ड मेम्बर सुखदेन लेप्चा नयाँ युवा हाम्रो वार्ड माथि वार्ड तल्लो वार्डको चाहिँ उहाँ हाम्रो साङ हेमु तल क्या जिते बाजे हाम्रो र यता चाहिँ हाम्रो समिति अञ्जना तामाङ है बाजेलाई बाजेलाई भन्नुपर्दा बाजे चाहिँ पहिलाको हाम्रो पञ्चायतको उप उप हाम्रो ऊ चाहिँ है पञ्चायतको उपप्रधान है बाजे अलिकति पञ्चायत बारेमा उहाँहरूलाई यसो सिकाइदिनुहोस् कतिवटा कुरोहरू किन नयाँ युवाहरू छ यसपालि हो कसरी चलाउनु पर्ने पञ्चायत पञ्चायत चुनौती हो भन्ने बारेमा तपाईँहरूले अब होइन तपाईँहरूले चलाएको समयको कुरा अलिकति यिनीहरू सबै नयाँ छ नि त तिनजना ठिकै छ ठिकै छ ठिकै छ अब क्यानभेसिङ त भइसकिहाल्यो होला त र पनि अब तपाईँकोमा उहाँको विशेष कुरो चाहिँ त्यही हो हाम्रो नयाँ युवाहरूले केही ज्ञान पाउँछ गाउँलेकै सहयोगमा हामी गर्छौँ गाउँलाई आफ्नो गाउँ आफै बनाऊ भन्ने विचार छ अब गाउँले चाहिँ आफ्नो गाउँको मान्छेलाई चिनेकै हुन्छ क्यानभेन्सिङ गर्न जरुरी छ छैन छ अस्ति आउने भाइहरूलाई मैले त्यही भने गाउँको मान्छेले अघि नै चिनिसकिहाल्यो कुन मान्छे उठेको छ अब हजारपल्ट त्यसलाई भनिरहँदा पनि त्यसले भोट त लाउँदैन नि त हो कहाँ लाउँछ त लाउँदैन नि त त्यो मेरो आफ्नो अनुभव हो मान्छेले त्यस्तो काम पनि गर्छ हजारपल्ट भन त्यसलाई भोट लाउँदैन त्यसले तर जो मान्छेले देखेको छ जानेको छ चिनेको छ गाउँकै मान्छे हो उसले लगाइहाल्छ उसले चिनिसकेको छैन अघि नै देखिसकेको छ मैले अघि पनि भने त के अस्ति पनि भने कि मान्छेले चाहिँ आफ्नो गाउँमा चाहिँ यस्तो कतिवटा एक्टिभिटिजहरू गरेको हुनुपर्छ अब जति पनि प्रचार भइराखेको छ अब मान्छेको कामले मात्र अब मान्छेले भनेर मात्रै उनको एक्टिभिटी पनि देखाउनु पऱ्यो नि त हो काम पनि हुनु पऱ्यो नि सेवा गर्छु भन्छ आजकल सेवाको चाहिँ बडे ठुलो नाम छ है म सेवै गर्छु पञ्चायतको सबसे ठुलो डेफिनेसनै हो सेवा सेवाको लागि चाहिँ अब एउटा मान्छे उठ्छ भनेदेखि चाहिँ आफ्नो घरको खाना खाएर उठ्नुपर्छ आफू मरेर अरू बाँच्नुपर्छ यो पो भावना हुनुपर्छ यहाँ त उल्टा छ नि त अहिले अहिले त उल्टा छ अन्त अरू मरेर आफू बाँच्नुपर्छ भन्नेमा छ अन्त कहाँको यो सेवाको कुरा छ हौ भन्नै छ सेवा आफू मरेर अरू बाँच्नुपर्छ भन्ने चाहिँ सेवाको भावना खास डेफिनेसन चाहिँ त्यो आफ्नो घरको खाएर अरू बाँच्नुपर्छ यहाँ त उल्टा छ नि त हौ कामै सब उल्टा छ टप टु बटन उल्टा छ आफू बाँचेर अरू मर्नुपर्छ भन्नेमा छ अन्त कहाँ हुन्छ यो त अहिले भनिरहनु पर्दैन टाक्टु देखिरहेछ नि कामहरू देखिरहेछ एक्टिभिटी देखिरहेछ कुनै काम राम्रो काम भएको एउटा फोर्थ क्लास स्टाफलाई एपोइन्टमेन्ट गर्नु सक्दैन यहाँसम्म त यस्तो खालको स्थितिमा आइपुग्यो भने चाहिँ कस्तो हुन्छ हामीले मेरो समयमा जब एसिस्टेन्टहरू त यहाँको मैले लेखेरै भनेरै एपोइन्टमेन्ट भएर आएको यो कतिजना रिटायर भइसक्यो खोइ अहिले त हुँदैन त अन्त अहिले त एउटा फोर्थ क्लास स्टाफलाई देऊ न एउटा एपोइन्टमेन्ट हाम्रो पावरै छैन अन्त कस्तो खालको हो यो तिमी मित्रको तिमी पानी खाँदैछ होइन अब तिमी एउटा कुरो तिमीलाई बताइरहेको यो माथि च्याङको झोडाको पानी आउँदैछ अब यहाँ कतिजनाले खाँदैछ कति एप्लिकेसन गयो उयो माथि जितोको दाजुहरू भन्छ तपाईँकोमा त एक थाक भयो होला भन्छ एक थाक ज्यादा पनि भयो होला एप्लिकेसनहरूले एउटा फोर्थका स्टाफ यहाँ जरुरी छ यहाँ एपोइन्टमेन्ट छ यहाँ खाली छ यहाँ हाम्रो के अरे माथि यो छेत्री टिकारामको जग्गामा खाली छ खाली हो नि त्यो त हो उसको छोरा भए पनि जसलाई पनि एपोइन्टमेन्ट दिनु सक्छ नि त्यहाँ त नयाँ त होइन यो त त्यो खाली जग्गामा त्यसलाई एउटा एपोइन्टमेन्ट दिनु त्यो तिमी त हुँदैन रहेछौ अन्त अहिले पानी कस्तो असुविधा तिमीलाई याद छ त तिम्रो त गाडी छ र ल्याउँदा चाहिँ जसको मोटर त्यसले चलाउँछ अरूको नहुने त साह्रो पऱ्यो नि त अब यहाँ त सामान त इक्वालिटी बिफोर द ल भन्छ नि इङ्ग्लिसमा प्रत्येकजना चाहिँ त्यो समान अधिकारभित्र आउनुपर्छ भने आउँछ यहाँ आउँदैन नि त छैन इक्वालिटी बिफोर द ल भन्छ नि तिमी खाइरहेको छ तिमीलाई पानी प्रशस्त छ अर्कोले छैन तिमी हाम्रो राम्रो बाटो भेटिरहेछ त अर्को त खाडाकुटी बाटो भेटिरहेछ छ इक्वालिटी बिफोर द ल भने चाहिँ खोइ कहाँ छ हौ यहाँ अब अहिलेको पञ्चायतले त झन् साह्रो छ पञ्चायतमा उठ्नेहरूलाई जति उठिरहेछ हो मेरा मैले अहिले भनिहालेँ अहिले पनि एउटा यहाँ भाइहरू आयो अहिले पनि मलाई तलबाट खबर आएको छ
आइदिनु भने म आउँदिन तपाईँहरू त्यहाँ ठिकै छ मिलाइहाल्यो मेरो आउने जरुरी छैन किनभने मैले अस्ति नै भनिहालेँ त्यो जो उठेको छ उसलाई गाउँको मान्छेले चिन्दछ उसको एक्टिभिटिज क्या उसले चिन्दछ ह चिन्दैन र चिन्दछ नि भनिरहनु जरुरी छैन आए जसलाई छ त्यो दिइहाल्छ भने नपरिकन दिइहाल्छ घरै बसेपछि दिइहाल्छौ के मतलब छ अब यहाँ पार्टीबाट उठ्ने नपार्टीबाट उठ्नेले जित्छ भन्ने पनि छैन जो मान्छे लाइबल छ मेरो भनाइ चाहिँ त्यति नै हो लास्टमा जो मान्छे लाइबल छ ठिक क्यान्डिडेट छ त्यसलाई चाहिँ दिनुपर्छ द्याट्स अल त्यति नै हो किन यहाँ पार्टीबाट उठाएर पठाउँछ अनेक प्रकारको पठाउँछ तर माथि गएर फेरि हुँदैन अब हाम्रो मेरो पालीमा हेरौँ जिल्ला परिषद मेरो पालीमा हेरौँ मेरो त फर्स्ट पञ्चायत हो यो वेस्ट बङ्गालमा फर्स्ट पञ्चायतमा उठ्ने नै म हो हामी उठ्यौँ अन्त म त अब 40 वर्ष ओभर भइसक्यो होला त अब त्यतिखेरको यति उताको कुरा हो यो अन्त त्यति बेला यहाँ मलाई पनि आएर भाइहरूले भन्यो तपाईँको क्यानभेसिङ हामी गरिदिन्छु नि भन्यो मलाई तपाईँको क्यानभेसिङ गरिदिन्छु म हामी तपाईँ उठ्दैछ क्यानभेसिङ गरिदिन्छु भने मैले पढ्दैन मेरो क्यानभेसिङ गर्नु जरुरी पर्दैन यदि मैले यो समाजमा काम गरेको छु र यो मान्छेले मलाई चिन्छ भने भोट चाहिँ दिइहाल्छ तपाईँहरूले जरुरी छैन मेरो क्यानभेसिङ नगर्नुहोस् है जरुरी छैन सफा कुरा जिल्ला परिषदमा गयो बिहार प्रधान इन्डिपेन्डेन्टबाट उठेको बाघको नक्सा लिएर त्यत्रो पार्टीको मान्छेहरू उठ्यो भरे इन्डिपेन्डेन्टमा उठेको बिहार प्रधान इन्डिपेन्डेन्टमा उठेको माथि गएर चेयरम्यान कसले बनायो उसले त बनायो ऊ त लाइबल क्यान्डिडेट थियो नि त अन्त पार्टीहरूबाट पनि लाइबल क्यान्डिडेट चाहिँ उनै थियो त उसलाई चाहिँ त्यहाँ चेयरम्यान बनाइदियो कुरा चाहिँ त्यस्तो हुन्छ एउटा लाइबल क्यान्डिडेट चाहिँ हामीले हेर्नुपर्छ जहाँ पनि होस् एउटा लाइबल क्यान्डिडेट राख्यो भने चाहिँ राम्रो हुन्छ चिन्नुपर्छ ठिकै छ उठ्यो यहाँ सबै उठ्दैछ केही गर्छु भनेर उठ्दैछ हो समितिमा त योपालि त टुटाएर पञ्चायत हो पञ्चायत पञ्चायत समिति त हो त्यहाँदेखि माथि छ नि कि रिटायर भयो भने चाहिँ पञ्चायत समितिबाट चाहिँ जिल्ला परिषदमा चाहिँ अब त्यो एउटा लिङ्क भएर जान्छ नि त त्यो चाहिँ राम्रो हुने थियो अब यहाँ अहिले टुटायर पनि पञ्चायत मात्रै भयो र पनि अब जति पनि पञ्चायत समितिमा आउने फन्डहरू हुन्छ 2 लाख्स टु कमसेकम अहिले त 5 लाख्स भयो होला 5 लाखसम्मको पञ्चायत समितिले काम गर्छ अब त्यसै कारणले गर्दाखेरि अब जे जति कामहरू हुन्छ त्यो त गरिहाल्छ त्यो पुऱ्याइहाल्छ केही गर्छु भनेर उठेपछि चाहिँ केही गर्छु भने सेवाको भावनाले उठेपछि अब त्यो त गर्नै पऱ्यो हो अब तपाईँहरू सबैजना आउनु ठिकै छ ह र आज समितिमा ऊ त्यो अब अस्ति ऊ त अस्ति नै आएको फर्स्टमा त ऊ नै आएको होला यहाँ आएको थियो अहिले आयो निकै दिदी भयो निर्णयले समर्थन गर्दै आएको छ भाइलाई तपाईँले पढाएको स्टुडेन्टहरू रहेछ सबैजना हो सबै अहिले आएको पनि मेरो स्टुडेन्ट हो अघि उहाँको पनि एउटा स्टुडेन्टहरू ठिकै छ अब तपाईँहरू आउनुभयो अब त्यसको के छ र भन्नुपर्ने कुरा त केही छैन होइन तपाईँको विशेष आएको चाहिँ यही कतिवटा विषयहरू उनीहरूले बुझिरहेको नयाँहरूले है अनि अरू गुम्बा पनि जाएको मैले एउटै कुरा भनिहालेँ सबैजना सेवाकै भावनाले उठेको छ तिमी पनि त सेवै गरिरहेको छौ त धेरै तिम्रो हामीले हेरिराखेको छ सेवाकै कुरा गर्छ सबभन्दा सेवा चाहिँ कसको गर्नुपर्छ सबभन्दा सेवामा चाहिँ सबभन्दा पहिला के हुनुपर्छ निस्वार्थ भाव आफ्नो खाएर अरूको काम गर्छ कि त्यो त पगला भन्छ त त्यस्तो कुरा गर्ने पगला भन्छ अहिले घुस खाने मान्छे भोटेर नखानु है घुस खानु हुँदैन त्यस्तो गर्नु हुँदैन तिमी त पगला हो त यो जमानामा त्यस्तो कुरा हुन्छ भन्छ समय बद्लियो भने त समय बद्लियो नि मान्छेको हृदय बद्लियो मान्छेको जीवन बद्लेर गयो त्यो त समय त त्यही छ नि त के छ अन्त मकै ठिक समय पाकिरहेको छ त अन्त त्यो मान्छेको हृदय त बद्लियो नि मान्छेको जीवन बद्लेर गयो यहाँ त मान्छे त कता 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 पुग्यो कुन गल्छेरीबाट छिडेर गयो पत्तै हुँदैन हो यति नै हो सेवाको भावनाले जब उठेको छ भनेदेखि चाहिँ हाम्रो चाहिँ त्यो कर्तव्य चाहिँ अहिले चाहे जितोस् नजिओस् तर हामी त त्यतिजना गाउँमा बसेर तिमीले भने जवानहरू उठेको छ अब जवानहरूले सेवा गर्नु गरेर काम गर्नुपर्छ एउटा ठुलो एउटा चुनौती हो च्यालेन्जिङ हो एउटा चुनौती हो यो त हो गर्नुपर्छ भन्ने कुरा हो त एक्लैले मात्रै गर्दैन सबै मिलेर गर्नुपर्ने कुरा हो त्यही त हामी अब उहाँहरू उठेको छ र अब राम्रोको लागि चाहिँ साथ दिएको हो त्यसले गर्दा अब हरेक घरमा जानै पऱ्यो किनभने अब नजान्दा पनि कतिजना गाउँलेले बुझ्दैन क्या हाम्रोमा त आएन त हौ भन्छ हो त्यही कारण चाहिँ अब
पानी झरीमै भए पनि हिँड्नै पऱ्यो नि अब के गर्नु सेवा भनेको चाहिँ त्यस्तो हुन्छ हजुर आफू मरेर अरू जिउनु पर्छ भने त कुरा के हो यहाँ तपाईँको पालीमा त रेसिडेन्टल त तपाईँले काम बाटोमा जहाँ भेटौँ दिन्थ्यो भन्नुहुन्थ्यो सबैले सबैलाई मैले मेरो घरमा तकलिफ नदिनु कसो हजुर मैले आफ्नो स्ट्याम्प आफ्नो झोलामा बोकेर तर स्कुलमा जान्थेँ गर्नु पऱ्यो नि त उहाँहरूले यो चाहिँ समाजको सेवा हो यहाँ होइन अहिलेको त त्यसको पछाडिको मान्छेले चाहिँ के भन्यो यो घरमा आउनु कुनै के अरे कुनै के यहाँ धेरैले त भन्यो त अन्त बोतल लिएर आउनु कुनै के मेरोमा आएर कम्प्लेन गरेको कोही सिगरेट लिएर आउनु र कोही बोतल लिएर त्यस्तो पञ्चायतमा उठेको चाहिँ सबभन्दा पहिलो कुरा चाहिँ जनताको आवाज हो दौड्दैछ नि त्यो व्यक्ति चाहिँ जनताको आवाज लिएर जानुपर्छ गभर्मेन्टसम्म त्यहाँ गएर जस्तै फेस उसमा पनि बोल्नु सक्नुपर्छ बोल्नु सक्नुपर्छ नि त्यो त्यो जनताको आवाज हो त्यो चाहिँ अब यो चाहिँ बुझ्दैन अहिले अन्त जनताको आवाजभन्दा पहिला त उसले आफ्नो आवाजलाई जति उठेको छ नि समाजमा उठ्दैछ समाजको काम गर्नेहरू समाजको गठन गर्नेहरू पनि म भन्छ हाम्रो त समाज छ भन्छ समाजले चाहिँ के काम गर्नुपर्छ नि त्यो नराम्रो भएको कुरोहरूलाई चाहिँ समाजले हटाउन सक्नुपर्छ त्यो जति कतिवटा कुदृष्टि त्यो छ नि चिजहरू त्यस्तोहरू आउट गर्नु सक्नुपर्छ समाजले समाजको काम चाहिँ त्यो मैले यहाँ प्रभात युथ क्लब पढेँ कति वर्ष चलाएँ मेरो पछाडि चाहिँ अब सबै डिजर्भ भएर गयो धेरै कामहरू भयो यहाँसम्म हो यो समाजले काम गरेको प्रभात युथ क्लबले चोरेङ माथि कोलबङ बडामाङ्वा कहाँ कहाँ काम गरेको तर हाम्रोमा एउटा स्पिरिट थियो हामीले काम गर्ने तरिका थियो हामी त्यस्तो प्रकारले काम गरेको अब समाज भन्दा आजकल समाज त थुप्रो छ थुप्रो समाज छ समाजले त्यसरी एक्टिभिटिज गरेको हुनु पऱ्यो नि काम गरेको हुनु पऱ्यो अब यसरी यो पञ्चायत उठ्नेहरूले पनि वाक्कै र दिक्कै हुन्छ कतिवटा काम पाँच वर्ष हुन्छ हामी त मैले त पुरा पाँच वर्ष पुरा कम्प्लिट गरेँ मेरो पछाडि आउनेले चाहिँ गरेन मेरो पछाडि आउनेले चाहिँ दुई वर्ष पनि गरेन तिन महिना पनि उनीहरूको सब खतम भयो हुन त अब सेकेन्ड पञ्चायत पनि मलाई उठ्नुको लागि त धेरै भाइहरू आएर मलाई भनेकै हो तिमी फेरि यो पालि उठ्नु पऱ्यो मैले उठ्दैन म मैले जो पाँच वर्ष उठ्नु चाहिँ उठिदिएँ काम गर्नु चाहिँ गरेँ कतिको भयो कतिको भएन म जान्दिनँ तर गरेँ त्यो चाहिँ मेरो अनुभव हो म कसैसँग डिपेन्डेन्ट पनि छैन जोसँग बोल्नु छ बोल्थेँ बुझ्नुहुन्छ एकजना मान्छेको गाईको कानमा ट्याग लगाउने मान्छेको पैसा खाए माथि है ब्याङ्क म्यानेजरले डाइरेक्ट गएँ उसलाई सिधै भने च्याम्बरमा फलाना मान्छे बडा मगाएको मान्छेको पैसा खाएको तिमीले यसो लगाएको अहिले मिटिङ हुँदैछ नि बडा अहिले ब्लक अफ त्यहाँ तिमी पनि आउँछौ होइन म तिमीसँग त्यहाँ बातचित तिमी जब दिनुपर्छ है सफा कुरा मैले कसैको लेनदेन छैन बाहिर यसो निकालेर मलाई तानेर निकालेर न नालीमा ल्याएँ नभन्नु सर अहिले म ठिक पार्छु त्यो कुरा देख्यो अहिले म सब ठिक गर्छु त्यो नभन्नु त्यो मिटिङ त राख्नु सर अब देख्नु ब्याङ्क म्यानेजर त्यस्तो ब्याङ्क म्यानेजर डाइरेक्ट बोलिदिएको मैले त्यो ब्याङ्क एकजना मान्छे आएको थियो बडा मङ्गल यो त कानमा ट्याग लगाउँछ नि त्यो पैसा खाएछ सिधै मलाई आएर भने मैले त गएर भन्नुपर्छ म त जनताको आवाज हो मैले भनिहालेँ कसैलाई पैसाको जरुरत पर्छ कति पैसा जान्छ भने घुस त म दिने पनि होइन कसैलाई दिन त तिन दिनसम्म म दिइहाल्छु कोही बोल्दैन त तिस रुपियाँ चाहिन्छ भने भन्दा नि अहिले त डिमान्ड गर्छ त मान्छेहरू तिस रुपियाँ चाहिन्छ भने खोइ मलाई त गरेन मेरो रिटायरमेन्टमा एक पैसा कसैले अफिसको मान्छेले मागेन कति चाहिन्छ भन् न म दिइहाल्छु एक पैसा कसैले मागेन भन्नुहोस् त एक पैसा मागेन कसैले किनभने म कसैबाट लिँदिनँ पनि त मेरो बानी छैन यहाँ पञ्चायतमा काम गर्नेहरू आउँथ्यो कसैले के लिएर कसैले के ल्याउनु पर्दैन न यहाँ अन्डा ल्याऊ यहाँ दुध ल्यायो पैसा जरुरी छैन पैसा थुप्रो भयो भनेर भनेको होइन तिमीहरूको कामको लागि म त कुनै पनि समयमा त्यसै कारण स्ट्याम्प बोकेर हिँड्छ तिमी आज बिहान घरमा आऊ भोलि भनिदिनु न उसको जरुरी छ होला लेखिदिए अहिलेको त मैले अघि नै भने यस्तो ल्याऊ यहाँसम्म सिगरेट पनि माग्यो मेरो पञ्चायतको पछाडिको मान्छेहरू कसैको कुरा छ पुलिस केपर माग्यो पुलिस केपर लेख्ने पेपर पुलिस केपर हुन त अब कसले गर्नु दिँदैन मेरो आफ्नो घरको खर्च गरेको मैले आफू अरूलाई त मागेन मैले अब त्यस्तो प्रकारको सेवाको एउटा कुरा चाहिँ अहिले त्यसो भन्यो भने मान्छेको ए त्यो त कस्तो खालको मान्छे यस्तो कुरा गर्नुहुन्छ यस्तो कुरा गर्नु हुँदैन अहिलेको जमानामा अहिले जाउँछ मेरो साथीले मलाई भनेको मेरो पञ्चायत उठ्दै किन साथी भनेर भनिहाल्यो त यति बेला खाने बेला सर अरू बेला खानु पाउँदैन कस्तो खालको कुरा गरेको अब ऊ एउटा प्रधान भएर प्रधान एज म त उपप्रधान उपप्रधानको उसमा पनि बसेको नि त
एक्टिङ प्रधानमा पनि बस्यो नि त यत्रो वर्ष फेरि अब यति ठुलो ग्राम पञ्चायतलाई सम्हालेर बसेको अहिले त पाँचवटा ग्राम पञ्चायत त सम्हालेर बसेको त हौ अहिले त कहाँ दुईवटा त यहाँ टक्लिङको सोरेनको अलग्गै उताको अलग्गै त पाँचवटा हो अन्त चेक र सोरेन छोरा मङ्गमा त बडामाको टक्लिङ पाँचवटा ग्राम पञ्चायत एउटा प्रधान म बिहानदेखि उठेर यहाँबाट सिधै छोटा मङ्गमा गएर कोलबङ गएर कहाँबाट सिधै छोटा लड सोरेनमा गएर स्किम हेरेर तल बडा मङ्गमबाट गुरुङ्गबाट उकालाउँछु मलाई कसैले खान दिन्छ अन्त कसैले चिया पनि दिँदैन नि त कसैले खान दिँदैन चिया के कुरा सबै त्यो स्किमहरू भिजिट गरेर आउँथ्यो म जहाँ जहाँ काम गर्थ्यो त्यहाँ आफै पुग्थ्यो त्यो खाताभरि जब एसिस्टेन्ट पन्ध्रजना लगाएको छ भने 40 देखाउँछ म त गएर खुद त्यहाँ स्पोर्ट त चेक गर्थेँ कतिजना लेबरहरू लेऊ खातामा आज कतिजना 15 छ 15 साइन मारे शनिबार त्यतिको मात्रै पेमेन्ट हुन्छ यहाँ 40 बनाउने कुरा छ होइन हाम्रो उसो हुँदैन ऊ परे त्यो एनएल भाइहरू थियो हाम्रो उयो निमा भाइहरू कतिजना किचनमा कहाँ किचन कतिजना चाहिँ धेरै बर्ग गर्ने किचन किचन साइन मारिदिए त्यही खातामा चाहिँ सन्चबाट पेमेन्ट हुन्छ यहाँ 40 देखाउने कुरा छ सुर्ने त यसै कारण म घुम्छेँ म यहाँदेखि लिएर देखि लिएर तलसम्म घुमेर यसरी काम गरेको यसै कारणले हामीले चाहिँ काम गरेको अब आउनेवालालाई पनि यही मेरो छ तिमीले त्यही काम गर एउटा कुरा सुनिराख बहुत दुःख गरेर यो किन्चुली टु चिसासम्मको बाटो यो जो बनिएर आयो यो त्यसै बनिएन यहाँ जिल्ला परिषदको चेयरम्यानलाई डेपोरेसन दिएको हामीहरूले हामी चाहिँ एउटा रोड कन्स्ट्रक्सन कमिटीको यो पञ्चायतबाट हामी म पनि थिएँ डिबी सर पनि थिएँ त्यहाँबाट डिसीलाई त्यहाँबाट एसडिओलाई एडिसीलाई त्यहाँबाट जिल्ला परिषदको चेयरम्यानलाई त्यहाँबाट यो बाटो बन्यो अब बनियो त बाटो अन्त खोइ यसको मर्मती मर्मती चाहिँ कहाँ छ चिसासम्म बाटो त बनियो त लिङ्क बनियो यो बाटो हेर्नुहोस् बडडाँडदेखि यहाँसम्म यो पञ्चायतले बनाएको बाटो त मेरो टाइममा पञ्चायत बडडाँडदेखि यहाँसम्म बनाएको पञ्चायतले बनाएको बाटो हो कति पैसा थियो र कति पनि थिएन पैसा अहिलेको त पैसा छैन त्यो बनायो नि त अब हामीले त गरिसकेको अब आउनेवाला पञ्चायतदेखि गर कुरा त त्यति नै हो जे गर्नु छ तिम्रो गर मेरो हामीले इक्जाम्पल दिइराखेको एकदमै सबै बनाएर राखिदिएको छु बास यहाँ अब माथि तिनचोरी त्यो टिस्टासम्मको बाटो टाकटुक त्यो बनाएर आइपुग्यो अब एउटा लिङ रोड भयो अहिले यहाँ सबै बनाइरहेको छ अब यो हस्पिटल लाइन सानो गरेन बादमा आएर यो सबसेल हेल्थ सेन्टर बनियो बनाएन सबै यहाँ जे जति गरिराखेको छ अब आउनेवाला पञ्चायतले गर कुरा छ सेवा भनिहालेँ मैले सेवा लुगाले खाँदा खाँदा पनि दार्जिलिङसम्म पुग्थ्यो हामीहरू कोही बेला गाडी नहुँदाखेरि मिटिङमा अब के भन्नु कसलाई भन्नु छैन कसलाई भन्नु त छैन त्यस्तो खालको काम हो अब आयो सबैजना मैले भने लाइबल क्यान्डिडेट उठ्नुपर्छ बोल्नु सक्नुपर्छ बोल्नु त सबै अधिकार छ नि त डेमोक्रेसी भनेर जता भए चाहिँ बोल्नु भएन त बोल्ने अधिकार नै छ नि नियममा ऊ त अस्ति नै आएको ल ल ल ल यो सबै त्यसपछि तिनवटा रहेछ नि त बोल्ड यहाँको पनि छ नि हाम्रो यो चाहिँ एउटा यो समिति तपाईँ त एकैजना होला होइन पाँचजना छ पाँचजना एकैजनालाई दिनु पऱ्यो भोट त भोट एकैजना हुन्छ तपाईँले टाइम दिनुभयो अलिकति उहाँहरूको ज्ञान दिनुभयो मैले बताइदिइहालेँ सबभन्दा पहिला त पञ्चायतको काम चाहिँ सेवाको भावनाले उठेको छ आफू मरेर अरू जिउनुपर्छ पुरा त्यति नै मेरो प्लेबाट सुरु गरेको कि हुन्छ बोजू तल घुम्दै होइन आज फर्स्ट यहाँ सुरु गरेको ल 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 ل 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